नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म प्रमिला खतिवडा। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेकपा एमाले र माओवादी केन्द्र बीचको एकता खारेज भएसँगै पार्टीगत एकताका औचित्यमाथि बहस सुरु। कार्यकर्ताले स्वामित्व नलिएको एकता सफल हुन नसक्ने अवस्था देखिएको भनाई। पछिल्लो राजनीतिक घटनाक्रमले तत्कालका लागि प्रधानमन्त्री ओलीलाई राहत। विरोधी खेमामा रहेका समूह भन्ने समस्यामा राजनीतिमा जे पनि हुन सक्छ भन्ने मान्यता फेरि सही साबित। मृगौला सम्बन्धी विशेषज्ञ सेवा छिट्टै सुरु हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। मृगौला रोगबारे प्रचारलाई अझ व्यापक बनाउनु पर्नेमा जोड। नेकपा माओवादी केन्द्रलाई फेरि एकताबद्ध बनाएर अघि बढ्ने अध्यक्ष दाहालको प्रतिबद्धता। राजनीतिक परिवर्तनमाथि षड्यन्त्र सहित हमला भइराखेकाले सतर्क हुनुपर्नेमा जोड। वर्तमान सरकारमा सहभागी हुने बारे एमाले र जसपा बीचको छलफल सकारात्मक बन्दै छलफलले आज पनि निरन्तरता पाउने। म्यानमारको सैन्य शासकद्वारा अपदस्थ नेता आङ सान सुकीमाथि सुन र 6 लाख अमेरिकी डलर घुस लिएको आरोप। सैन्य कुपछि सुकीमाथि लागेको सबैभन्दा गम्भीर आरोप। र युरोपा लिग फुटबलमा इङ्ग्लिस क्लब आर्सेनलको जित। आर्सेनलसँग ओलम्पियाको 3-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। सत्तारूढ दलको एकता खारेज भएसँगै यति बेला पार्टी एकताको औचित्यमा बहस सुरु भएको छ। विगतमा कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने नारा दिएर गरिएको पार्टी एकता सर्वोच्च अदालतले भङ्ग भइसकेको छ। तर बाहिरी आवरणमा यस्तो देखिए पनि नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच वास्तविक एकता कहिल्यै नभएको तथ्य छर्लङ्ग छ। यस्तो हुनुको मूल कारण भने ती पार्टीका कार्यकर्ताले स्वामित्व नलिएकाले यस्तो भएको चर्चा चलिरहेको छ। सोही कारण पार्टी एकता शीर्ष नेतृत्व बीच मात्र नभई सम्पूर्ण पार्टीमै हुनुपर्ने विश्लेषण भइरहेको छ। 2075 जेठ 3 गते बडो तामझामका साथ एकता घोषणा भएको सत्तारूढ दल नेकपाको एकता सर्वोच्च अदालतको एउटा आदेशका कारण भङ्ग भएको छ। एकता घोषणा भएका दुवै पार्टी पूर्ववत नेकपा एमाले र नेकपा माओवादी केन्द्रकै हैसियतमा आइपुगेका छन्। पार्टी दुई चिरामा विभक्त हुनु अदालतको आदेश कारण मात्रै बनेको हो। विगत 1 वर्षदेखि पार्टीभित्र चलेको नेतृत्व तहको शक्ति सङ्घर्षकै कारण पार्टी कुनै पनि बेला दुई चिरामा विभाजित हुने स्थितिमै थियो। नेतृत्व तहमा चलेको अन्तर्सङ्घर्षको स्थितिले पार्टीभित्र एउटा समूहले अर्को समूहलाई निषेध नै गर्ने तहसम्मको विवादलाई अदालतले निष्कर्षमा पुर्याइदिएको मात्रै हो। तर यसमा भन्नै पर्दछ, विवादित दुवै खेमा नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पक्ष र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुवैले पार्टी फुटाएको अपजस भने बेहोर्नु परेन। यो अब्गालबाट अदालतले दुवैलाई बचाइदिएको छ। नेपालमा विद्यमान रहेका राजनीतिक दलको प्रवृत्ति र संस्कारलाई हेर्ने हो भने यहाँ धेरै पटक पार्टी बीच एकता र विघटन भएका थुप्रै दृष्टान्त पाइन्छन्। तर भएका सबै एकता प्राविधिक रूपले सम्पन्न भए पनि तिनमा भावनात्मक एकता भएको भने कुनैमा पनि देखिएको छैन। आजसम्मका अनुभवहरूलाई सँगालेर भन्ने हो भने नेतृत्वले एकता गर्दा समान विचार, पार्टीका राजनीतिक कार्यक्रम र सिद्धान्तप्रति ध्यान नै नदिई व्यक्तिगत सम्पर्क र मित्रताका आधारमा गरिएका कतिपय एकताहरू एकताले पूर्णता नपाउँदै खण्डित भएका थुप्रै उदाहरण नेपाली राजनीतिमा पाइन्छ। र यो रोग सबैभन्दा बढी नेपालमा रहेका कम्युनिस्ट पार्टीमै बढी देखिएको छ। विक्रम सम्वत 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी त्यस यता थुप्रै पटक टुक्रिएको र थुप्रै पटक एकता पनि भएको छ। तर कुनै पनि एकताले दशक नागेको दृष्टान्त पाइँदैन। मूलत पार्टीले बोकेका सिद्धान्त र विचारबाट प्रभावित भएर भन्दा पनि नेतृत्वको चरम महत्वाकांक्षा र नेतृत्वमै बसिरहने दम्भ नै पार्टी फुटको कारण बन्न पुगेका छन्। कम्युनिस्ट पार्टीपछि यस्ता फुटको श्रृङ्खला पूर्व पञ्चहरूको पार्टी रापरपा र मधेस केन्द्रित राजनीतिमा संलग्न मधेसवादी पार्टीहरूमा निरन्तर देखिँदै आएको छ। पार्टीहरूमा देखिएको फुटप्रस्त राजनीति केही हदसम्म विचार र सिद्धान्तबाट प्रभावित देखिए पनि बढीजसो नेतृत्व तहमा रहेकाहरूको तीव्र महत्वाकांक्षाबाटै प्रभावित हुँदै आएको पाइएको छ।
यसबाहेक अर्को महत्त्वपूर्ण पाटो भनेको नेतृत्व तहका बीचको सहमतिलाई नै समग्र पार्टी पंक्तिको धारणा भन्ने हैकमवादी सोचका कारणले पनि कतिपय बेला एकताले पूर्णता पाउन नसकेको देखिएको छ। एकताका लागि तयार नेतृत्वले सम्भावित एकता र एकता हुने पार्टीसँगको एकताको स्वरूपका बारेमा आम कार्यकर्ता पंक्तिसँग राय सल्लाह नलिने, पार्टीका तल्ला निकायसँग एकताका बारेमा कुनै छलफल नै नचलाइने जुन प्रवृत्ति देखिएको छ, यसले कार्यकर्तालाई नेतृत्वले जहिल्यै अरनपरन गर्ने समूहका रूपमा बुझ्ने सामन्ती संस्कार नेतृत्व पंक्तिमा रहनुले पनि कार्यकर्ताले एकता भएको पार्टीको स्वामित्व दुवै थरी कार्यकर्ताले नलिदिनाले पनि सम्पन्न एकताले पूर्णता पाउन नसकेको विगतका कतिपय घटनाले स्पष्ट पारेका छन्। यस प्रसङ्गमा आजभन्दा 33 महिना अगाडि एक भएका तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रमा विगत 1 वर्षदेखि देखिँदै आएको अन्तरसङ्घर्षमा नेतृत्व तहमा देखिएको महत्वाकांक्षा र कार्यकर्ताले एकीकृत पार्टीमा स्वामित्व नपाउनुले पार्टीलाई फुटको वातावरणतर्फ धकेल्दै लगेको हो। त्यसमा पार्टी एकता गरेर नेकपामा समाहित हुन आएको तत्कालीन माओवादी केन्द्रका अध्यक्ष लगायत नेतृत्व तहमा रहेका कतिपय नेताहरूको पार्टी नै कब्जा गर्ने रणनीतिकै कारण केन्द्रदेखि स्थानीय तहसम्म नै नेता र कार्यकर्तालाई दुई चिरामा विभक्त गरिदिएको थियो। पार्टीभित्र बढेको सत्ता र शक्तिको अन्तरसङ्घर्षकै परिणाम एक पक्षले अर्को पक्षलाई पँधेरे शैलीमा गर्ने सत्तो सराप र एउटाले अर्कोलाई अस्तित्व नै नामेट पार्ने ढङ्गले बढेको वैमनस्यताले पार्टी कुनै पनि बेला दुर्घटनामा पर्ने अवस्थाबाट गुज्रिएकै बेला सर्वोच्च अदालतले गरेको एक फैसलाबाट पार्टी विभाजनकारीको अपजसबाट तत्काललाई नेताहरू त बाँचे, तर नेपाली जनताले कम्युनिस्ट शासनमा देखिएको आफ्नो भविष्य भने चकनाचुर बनेको छ, जसको हिसाब यिनै नेताले जनताको इजलासमा उचिएर दिनुपर्ने हुन्छ। सर्वोच्च अदालतले पार्टीको नाम सम्बन्धी विवादमा अदालतमा परेको एउटा मुद्दामा आफ्नो फैसला सुनाउँदै सत्तारूढ दल नेकपालाई एकता अगावैको स्थितिमा पुर्याइदिएपछि नेकपाका कतिपय विभाजन चाहने नेताहरूलाई त हाई सन्चो नै भएको होला, तर हिजो एकीकृत कम्युनिस्टको नाममा स्थिर सरकार र विकासको नारा दिएर संसदमा 2/3 निकटको मत सहित सरकारमा पुगेको निवर्तमान नेकपाका यी नेताहरू पुनः कसरी जनता समक्ष जान्छन् र के भनेर पुनः जनताको विश्वास जित्दछन्, त्यो भने प्रतीक्षाको विषय बनेको छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। अविश्वासको प्रस्ताव र विश्वासको मतले नै झन्झटिलो प्रक्रिया लगायतबाट गुज्रिनुपर्ने अवस्थाबाट यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई राहत मिलेको छ, तर यसको विपरीत सरकार फेर्ने तयारीमा लागेको समूह भने अहिले कमजोर बनेका छन्। सर्वोच्च अदालतले नेकपा नामबारे गरेको फैसलाको कारण अहिलेको परिदृश्य फेरिएको हो। यसले पुनः एक पटक राजनीतिमा जे पनि हुन सक्छ भन्ने मान्यता सही साबित भएको छ। एमाले र माओवादी केन्द्रलाई सर्वोच्च अदालतले अंशबन्डा गरिदिएपछि दुवै पार्टीका नेताहरू नयाँ पार्टनरको खोजीमा लाग्नुपर्ने अवस्थामा आइपुगेका छन्। यो अवस्थामा सबैभन्दा हाइसन्चोको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। उहाँलाई अविश्वासको प्रस्ताव नआएसम्म कुनै कष्ट गर्नुपर्ने अवस्था छैन। जुन बेला माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिन्छ त्यति बेला अप्ठ्यारो भने पर्न सक्छ, तर सरकारलाई दिएको समर्थन फिर्ता लिने विषय माओवादीका लागि पनि सहज निर्णय भने होइन। वर्तमान सरकार अलग दलको समर्थनमा बनेको होइन, एकीकरण भएको एउटै दलको समर्थनमा बनेको हो। यसको अवस्था हाल मात्र बदलिएको हो, त्यो पनि सर्वोच्चको फैसलाले। त्यसकारण माओवादीले सरकारलाई दिएको समर्थन त्यति सजिलै लिने बाटो छैन। माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा प्रधानमन्त्री ओलीका लागि दुईवटा विकल्प रहन्छन्। पहिलो विश्वासको मत लिने र दोस्रो प्रतिनिधि सभा विघटन गरेर नयाँ निर्वाचन गर्ने। प्रधानमन्त्री ओलीलाई पुस 5 मा जसरी अब संवैधानिक अडचन आउने छैन, पुस 5 मा प्रतिनिधि सभा विघटन गर्दा एउटै पार्टीको सरकार थियो। अहिले दुईवटा पार्टीको सरकार छ। नेपालको संविधानको धारा 76(2) को सरकारले विश्वासको मत लिनुपर्छ, अर्थात् प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिनका लागि संविधानको केही शर्तहरू छन्।
नत्र संविधानले प्रधानमन्त्रीको स्वविवेकीय अधिकारका रूपमा यसलाई छोडिदिएको छ। सरकारको नेतृत्व गरिरहेको दल विभाजन भएमा वा सरकारलाई समर्थन गरेको कुनै दलले समर्थन फिर्ता लिएमा मात्र प्रधानमन्त्रीलाई विश्वासको मत लिन बाध्यकारी अवस्था सिर्जना गरेको छ। प्रधानमन्त्री ओलीका लागि यी दुवै अवस्था अहिले सिर्जना भएको छ। दल विभाजन भएको छैन, तर सरकारमा रहेको दलले समर्थन फिर्ता लिएमा विश्वासको मत लिनुपर्छ। विश्वासको मत प्राप्त गरेमा ओलीको सत्ता यात्रा टुङ्गिने छैन। विश्वासको मत प्राप्त नगरेमा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेर नयाँ निर्वाचनको तिथि तोक्न सक्नुहुनेछ। संसदले काम गर्न नदिएको उदाहरण उपयोग गर्दा प्रधानमन्त्री ओलीलाई पहिले भन्दा प्रतिनिधि सभा भङ्ग गर्न सहज हुनेछ। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि फागुन 23 गते डाकिएको प्रतिनिधि सभाको पहिलो बैठकमा अप्रिय दृश्यहरू देखिए। त्यो दिनको दृश्यले बताउँछ कि यो प्रतिनिधि सभाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्यति सजिलै काम गर्न दिने छैन। त्यसकारण विश्वासको मत प्राप्त नगरेको खण्डमा फेरि प्रतिनिधि सभा विघटन हुनेछ। प्रतिनिधि सभा विघटन अघि र एमाले माओवादी नबिउतिएसम्म तत्कालीन नेकपाका शीर्ष नेताहरू शक्तिशाली देखिन्थे। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, झलनाथ खनाल र प्रचण्डहरू देशै हल्लाउने शक्तिमा देखिनु भएको थियो। तर एमालेसँग छुटिएपछि माओवादी केन्द्रका अध्यक्ष केवल पेरिस डाँडाका प्रचण्डमा सीमित हुने अवस्थामा आएको छ। नेपाल, खनाल लगायतका नेताहरू प्रधानमन्त्री केपी शर्मा ओलीले कतिखेर धुम्बाराईमा एमालेको ढोका खुल्छ कि भनेर पुरपुरोमा हात लगाएर बस्ने अवस्था समेत आएको छ। शक्तिमा आएका नेताहरू अहिले आफ्नै घरको ढोका अगाडि कतिखेर खुल्छ भनेर पर्खेर बसेका छन्। शक्तिशाली देखिएका नेताहरू किन यसरी दाँत फुकालेको सिंह जस्ता भए, किन विष निकालेको सर्प जस्ता भए? यसमा उनीहरू आफै जिम्मेवार छन्। समयमा बुद्धि नपुर्याउँदा आफूलाई मात्र होइन देशलाई कति घाटा लाग्दो रहेछ भन्ने कुरामा अब पनि चेत नलाउने हो भने यस्ता दुःख फेरि फेरि आइरहन सक्छन्। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा मृगौला सम्बन्धी विशेषज्ञ सेवा छिट्टै सुरु हुने बताउनु भएको छ। विश्व मृगौला दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित प्रभात फेरी कार्यक्रममा प्रधानमन्त्री ओलीले विशेषज्ञ सेवाका लागि केन्द्र स्थापना गर्न मृगौलाविद एवं चिकित्सा शास्त्र अध्ययन संस्थानकी डिन डाक्टर दिव्या सिंह शाह सहितका विज्ञ क्रियाशील रहेको जानकारी दिनुभयो। का लागि अब त हामी स्पेशलाइजेसनका साथ किडनी सेन्टर पनि खोल्दैछौँ। त्यो एउटा खुसीको कुरा हो। यस अवसरमा अब नेफ्रोलोजिस्ट डाक्टर दिव्या सिंह शाह पहल गरिरहनु भएको छ एज डिन। यो छिटै नै हामी स्पेसलाइज्ड किडनी सेन्टर त्यो पनि हामी खोल्ने काम अगाडि बढाइरहेका छौँ। उहाँले मृगौला रोग जस्तो जटिलताबाट बच्न स्वास्थ्य जीवनयापनका लागि आग्रह गर्दै यसबारेका प्रचारलाई अझ व्यापक बनाउनु पर्नेमा जोड दिनुभएको छ। मृगौलालाई रोगहरूबाट कसरी बचाउन सकिन्छ र रोग लागिहाले प्रत्यारोपण सहितको सम्पूर्ण उपचार सेवा स्वदेशमै कसरी उपलब्ध गराउने समेत गरी मुख्य दुई कुरामा ध्यान केन्द्रित गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। मृगौला रोगको साथमा स्वस्थ जीवन नारासहित विश्वभर मृगौला दिवस मनाइँदैछ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीलाई फेरि एकताबद्ध बनाएर अघि बढ्ने बताउनु भएको छ। बिहिबार केन्द्रीय कार्यालय पेरिस डाँडामा नयाँ नमुना स्वास्थ्य कर्मी संघ नेपालको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। देशको राजनीतिक परिवर्तनमाथि षड्यन्त्र सहित हमला भइराखेको भन्दै उहाँले सजग भएर त्यस विरुद्ध आफ्नै खुट्टामा उभिएर लड्नुपर्ने बताउनु भएको छ। अरूसँग एकीकृत हुँदा आफ्नो साथीहरू छुटेर कमजोर देखिएको भन्दै उहाँले आगामी दिनमा पुराना साथीहरू एकताबद्ध गरेर अगाडि बढ्ने बताउनु भयो। नयाँ भनेको चाँदी हो, पुरानो सुन हो भन्ने गीत थियो के, त्यो गीत मलाई उनले सिकाएको थिए र मैले गाउँथेँ। अब नयाँ चाहिँ चाँदी हो, पुरानो चाहिँ गोल्ड हो या सुन हो भनेपछि त पुरानो बढी महत्त्वपूर्ण हुन्छ नयाँ भन्दा भन्न खोजेको हो त्यो कविताले अथवा गीतले।
अध्यक्ष प्रचण्डले राजनीतिक उपलब्धि र आन्दोलनको रक्षाको निम्ति आफूले देशव्यापी अभियान चलाउने बताउनु भएको छ। 2-4 वर्ष जनताको बीचमा गएर अभियान सञ्चालन गर्ने उहाँको भनाइ छ। अध्यक्ष प्रचण्डले जनयुद्ध कालमा काम गरेका स्वास्थ्य कर्मीहरूलाई पार्टीमा उचित स्थान दिएर राखिने पनि बताउनु भएको छ। आगामी केन्द्रीय समितिको बैठकले जनयुद्ध कालमा काम गरेका स्वास्थ्य कर्मीहरूको बारेमा विशेष निर्णय गर्ने पनि उहाँको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी हुने बारे नेकपा एमाले र जनता समाजवादी पार्टी जसपा बीचको छलफल सकारात्मक भएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको एमाले र जसपाका शीर्ष नेताहरू बीचको छलफल सकारात्मक भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभएको हो। छलफलमा एमालेको तर्फबाट प्रधानमन्त्री ओलीका साथै अर्थमन्त्री विष्णु पौडेल, सुभाष नेमाङ, शंकर पोखरेल, ईश्वर पोखरेल, राजन भट्टराई लगायतका नेता सहभागी हुनुहुन्थ्यो भने जसपाका तर्फबाट महन्त ठाकुर, राजेन्द्र महतो, अशोक राई र लक्ष्मणलाल कर्ण सहभागिता थियो। थापाका अनुसार आज पनि दुई दलबीच कार्यदल स्तरमा अनौपचारिक छलफल हुनेछ। जसपाले पहिला आफूहरूका माग पूरा भए मात्र सरकारमा सहभागी हुने बारे छलफल गर्न सकिने बताउँदै आएको छ। जसपाले रेशम चौधरीको रिहाई, मधेस आन्दोलनका क्रममा कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता, पूर्व न्यायाधीश गिरीशचन्द्र लालको संयोजकत्वमा गठित छानबिन आयोगको प्रतिवेदन सार्वजनिक र संविधान संशोधन लगायतका माग उठाउँदै आएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले नेकपा एमाले विधिवत रूपमा 2075 जेठ 2 गतेको अवस्थामा फर्किएको बताउनु भएको छ। प्रेस संगठन प्रसारले बिहिबार वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा उपप्रधानमन्त्री पोखरेलले सर्वोच्च अदालतको फैसला अनुसार नेकपा एमाले विधिवत रूपमा 2075 जेठ 2 गतेको अवस्थामा फर्किएको बताउनु भएको हो। पुनर्जीवित एमाले अब संसदीय प्रक्रिया बमोजिम परिवर्तित ढंगले अगाडि बढ्ने उहाँको भनाइ छ। नेकपा एमालेका महासचिव समेत रहनु भएका पोखरेलले ढिलै भए पनि अन्तत ताजा जनादेशमा जानै पर्ने दाबी गर्नुभयो। बडो होसियारीपूर्वक पूर्व पश्चिम सबैतिरका नाकाहरू हामीले सेलेक्टिभ नाकाहरू खोलेर हो। अब पछिल्लो साथीहरूले अझै यो व्यावहारिक ढङ्गले केही गर्नुपर्छ भन्नुभएको थियो। मैले नै बोलेको थिएँ यी खुल्छन् जे माग गर्नुभएको थियो हुन्छ भन्ने थियो। अब अहिले सुन्दैछु यहाँ ट्रान्सपोर्टेसन भन्सारमा आउजाउ गर्नु कठिन हो भन्ने साथीहरूले भन्नुभएको छ। सामाजिक अराजकतालाई अन्त्य गरी आर्थिक विकासलाई प्राथमिकतामा राखेर सरकारले अघि सारेको सुखी नेपाली समृद्ध नेपालको सपनालाई साकार पार्नतर्फ सरकार अग्रसर रहेको पनि पोखरेलले जिकिर गर्नुभयो। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ दल नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल निकट स्थायी कमिटी सदस्यहरूले तत्कालै पार्टीको स्थायी कमिटी बैठकको माग गरेको छ। बिहिबार काठमाडौँमा वरिष्ठ नेता नेपाल र झलनाथ खनाल निकट स्थायी कमिटी सदस्यहरूको बैठक माग गरेको हो। वर्तमान परिस्थितिबारे छलफल गर्न स्थायी कमिटीको बैठक बोलाउन माग गरिएको बताइएको छ। यस्तै छलफल मार्फत आगामी रणनीति समेत तय गर्नु परेकाले बैठक बोलाउन माग गरिएको बताइएको छ। सर्वोच्च अदालतले नेकपा नाम ऋषि कटेल नेतृत्वको पार्टीलाई दिने फैसला गरेसँगै यति बेला माओवादीबाट बनेकाहरूको भविष्य के हुन्छ भन्ने आम चासो रहेको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र सर्वोच्चको आदेश स्वीकार्दै छुट्टै अघि बढिरहेको परिप्रेक्ष्यमा यस्तो चासो बढेको हो। सर्वोच्च अदालतले गत आइतबार ऋषि कटेल नेतृत्वको पार्टीलाई नेकपा नाम दिने फैसला गरेसँगै नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकता बदर भइसकेको छ। सर्वोच्चले नेकपा कटेललाई दिएसँगै विक्रम सम्वत 2075 जेठ 3 मा तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच भएको पार्टी एकता स्वतः भङ्ग भएको हो।
सर्वोच्चको आदेशपछि मंगलबार बसेको सत्तारूढ दलको दाहाल नेपाल पक्षको स्थायी कमिटी बैठकले पूर्ववत पार्टीमा नै फर्किने निर्णय समेत गरेको थियो। यति बेला सरकारमा पूर्व माओवादी खेमाबाट गृहमन्त्री रामबहादुर थापा, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर रायमाझी र खानेपानी मन्त्री मणिचन्द्र थापा सहभागी हुनुहुन्छ। दाहाल नेपाल पक्षको स्थायी कमिटी बैठकले 3 वर्षको समयलाई शून्य समय मान्ने निष्कर्ष निकालेसँगै माओवादी खेमाबाट वर्तमान सरकारमा सहभागी भएका मन्त्रीहरूको बाँकी भविष्य के हुन्छ भन्ने आमचासो रहेको छ। पूर्व माओवादीका सांसद जनार्दन शर्मा मन्त्रीहरूको भविष्य के हुन्छ भन्ने उहाँहरूको इच्छामा नै भर पर्ने बताउनुहुन्छ। त्यसबारेमा अहिले आफूले केही भन्न सक्ने अवस्था नभएको उहाँको भनाइ छ। उनको भविष्य उनीहरूले के सोच्छन् त्यही हुन्छ। उनीहरूको भविष्यको मैले निर्धारण गर्न सक्ने म कुनै भाविनी होइन, त्यसकारणले उहाँहरूलाई सोध्नु होला। त्यस्तै नेकपा एमालेका सांसद विशाल भट्टराई आफ्नो पार्टीमा मिसिन आएका नेता तथा कार्यकर्ताहरूको उचित व्यवस्थापन गरिने बताउनुहुन्छ। पूर्व माओवादीबाट एमालेमा सामेल हुन आएका नेता तथा कार्यकर्ताको हैसियत अनुसार पद तथा जिम्मेवारी समेत दिइने उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी एमाले भन्नुला, प्रधानमन्त्रीजीले त्यही भन्नुहोला, पुष्पकमल दाहालले नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्नुहोला। अब जहाँसम्म केही नेताहरू मिसमास भएको यताउति भएको देखिन्छ, हामीसँग आउनुभएका राष्ट्रिय सभाका 1 जना, प्रतिनिधि सभाका 4 जना, प्रदेश सभाका केही र स्थानीय तहका केही प्रतिनिधिहरू पनि हुनुहुन्छ। उहाँलाई हैसियत अनुसारको जिम्मेवारी अवश्य दिइन्छ र त्यो जिम्मेवारी अनुसार उहाँहरू अगाडि बढ्नुहुन्छ। आवश्यक पर्यो भने उहाँहरू त्यो जनप्रतिनिधिको हैसियत छोडेर भए पनि यो पार्टीलाई मजबुत बनाउन लाग्नुहुन्छ भन्ने कुरा चाहिँ एक हिसाबले अघि बढिसकेको छ। सर्वोच्चले सत्तारूढ दलको एकता बदर गरेपछि मन्त्रीहरूको पदबारे स्पष्ट रूपमा व्याख्या गरेको छैन। हालको लागि सरकारको हैसियत बहुमतीय सरकारको रहेकाले तत्कालै यी मन्त्रीहरूको अवस्था परिवर्तन हुने अवस्था छैन। तर माओवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता गरेसँगै ती मन्त्रीको विषयमा अन्यल हुने अवस्था देखिएको छ। सोही कारण यी विषयमा दुवै दल प्रष्ट हुन आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल, काठमाडौँ। सर्वोच्च अदालतको निर्णयसँगै लुम्बिनी प्रदेश सरकारको भविष्य समेत संकटमा पर्ने संकेत देखिएको छ। नेकपा अस्तित्वमा नरहेपछि लुम्बिनी प्रदेशमा दलहरूले आफैले नेतृत्व गर्ने दावी गर्न थालेका छन्। बदलिएको परिस्थितिसँगै प्रदेश सरकार गठनका लागि लुम्बिनी प्रदेश सभामा प्रमुख विपक्षी नेपाली कांग्रेसले वार्ता टोली गठन गरिसकेको छ। कांग्रेस प्रदेश सभा संसदीय दलका प्रमुख सचेतक फखरुद्दिन खानको संयोजकत्वमा 3 सदस्यीय कार्यदल बनाएको हो। कांग्रेसले वार्ता टोली नै गठन गरेर सरकारको नेतृत्व गर्ने प्रयास थालेपछि प्रदेश सरकारको भविष्य अन्यलमा परेको छ। सर्वोच्च अदालतले वैशाख 23 गते नेकपा सम्बन्धी विवादको सन्दर्भमा एउटा निर्णय गर्यो र त्यो निर्णयले नेपालको राजनीतिक कोर्स नै परिवर्तन गरिदियो। नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादीलाई अस्तित्वमा ल्याइदियो र त्यो अस्तित्वमा ल्याउने बित्तिकै देशभरिकै राजनीतिक समीकरणहरू प्रदेश लगायत सङ्घमा उथलपुथल हुने अवस्था आयो र यो लुम्बिनी प्रदेशको सन्दर्भमा भन्नुपर्दा अब यो प्रदेशको स्थायित्व, यसको दिगोपन, यसको विकास र यो राजनीतिक निकासको लागि नेपाली कांग्रेस संसदीय दलको तर्फबाट 3 सदस्यीय कार्यदल बनेको छ। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्रलाई बिउताउने गरी फैसला गरेपछि लुम्बिनी प्रदेश सरकारको समीकरणमा जोड घटाउ सुरु भएको हो। प्रदेशमा चौथो ठूलो दल जनता समाजवादी पार्टीले पनि सरकारको नेतृत्व गर्ने दावी गरिरहेको छ। खास गरी लुम्बिनी प्रदेशको अवस्था कस्तो छ भने लुम्बिनी प्रदेशमा अहिले चाहिँ तपाईको के छ भने एमालेका 41 जना हुनुहुन्छ, कांग्रेसका 19 जना हुनुहुन्छ र पूर्व माओवादीका मित्र साथीहरू 20 जना हुनुहुन्छ र हाम्रो जनता समाजवादी पार्टीका हामी 6 जना छौँ र एउटा चाहिँ राष्ट्रिय जनमोर्चाबाट 1 जना समानुपातिक मान्य हुनुहुन्छ। यावतलाई हेर्दाखेरि के छ भने अहिले हामी बिनाको सरकार चाहिँ न त कांग्रेस र माओवादीको गठबन्धनले बनाउन सक्छ, न त तपाईको के छ भने अहिले एमालेकै चाहिँ त्यो सरकार बन्ने अवस्था छ।
नेपाली काङ्ग्रेस र जसपाले सरकार नेतृत्वको दावी गरिरहँदा नेकपा माओवादी केन्द्र भने अझै अलमलमा छ। माओवादी केन्द्रका तर्फबाट प्रदेश सरकारमा 2 जना मन्त्री सहभागी छन्। माओवादी केन्द्रका नेताहरू भने केन्द्रको निर्देशनको प्रतीक्षामा रहेका छन्। भर्खरै सर्वोच्च अदालतले पूर्व पार्टीहरू चाहिँ नेकपा एमाले र माओवादी केन्द्रलाई पुनस्थापित गरिदिएको छ र हामी प्रदेशमा सरकार बनाउँदा तत्कालीन चाहिँ नेकपा एमाले र माओवादी केन्द्रको तर्फबाट जसरी निर्वाचनमा गठबन्धनको सहित गएका थियौँ त्यही अनुसार नै गठबन्धनको सरकार निर्माण भएको थियो। अहिले त्यही रूपमा माओवादी र एमालेको गठबन्धनको सरकारको रूपमा यो क्रियाशील छ, त्यसमा बदलिएको छ र यसमा पहिलो कुरा चाहिँ हामीले जसरी एमाले र माओवादीको बिचको गठबन्धनबाट सरकार निर्माण गऱ्यौँ त्यसमा मुख्यमन्त्रीको हैसियतले चाहिँ यहाँको सरकार प्रमुखले कसरी रेस्पोन्स गर्नुहुन्छ हामीले त्यो हेर्छौँ। त्यसबाहेक जसरी नेपाली काङ्ग्रेसले दलको तर्फबाट वार्ता टिम बनाएको छ त्यो प्रकारले अब हाम्रो पनि छुट्टै संसदीय दलको बैठक बस्ने र त्यस प्रकारले यो प्रदेश सभामा रहेका विभिन्न संसदीय दलहरूसँग वार्ता गर्ने प्रक्रियालाई अगाडि बढाउँछौँ। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा मुख्यमन्त्री हुन 44 सिट आवश्यक पर्छ। माओवादीले समर्थन नगरे मुख्यमन्त्री शङ्कर पोखरेलसँग आवश्यक सिट पुग्ने देखिँदैन। तीनमध्ये एउटा पार्टीको साथ पाए पनि मुख्यमन्त्री सुरक्षित हुने समीकरण छ। काङ्ग्रेस माओवादी केन्द्र र जनता समाजवादी मिलेर पनि सरकार बनाउन सक्ने अवस्था छ। बदलिँदो परिस्थितिमा कसको हातमा सत्ता जान्छ सहज अनुमान लगाउन भने गाह्रै छ। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी विमल छेत्रीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। महाशिवरात्रि पर्वको अवसरमा पशुपतिनाथमा दर्शनार्थीहरूलाई सहज रूपमा पूजा आजको व्यवस्था गरिएको पशुपति क्षेत्र विकास कोषले बताएको छ। बिहिबार महाशिवरात्रि पर्वको अवसरमा पशुपतिनाथ मन्दिरमा दर्शनार्थी तथा भक्तजनहरूको भिड लागेको थियो। अघिल्लो वर्षहरूको तुलनामा यस वर्ष दर्शनार्थीलाई मन्दिर दर्शनको लागि छिटो र सहज हुने व्यवस्था मिलाइएकाले सहज अवस्था बनेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। 11वटा उपसमिति गठन गरी राम्रो व्यवस्थापन गरिएको महाशिवरात्रि पर्व व्यवस्थापन समितिका प्रवक्ता रेवती रमण अधिकारीले बताउनु भएको छ। एकीकृत रूपमा सुरक्षा संयन्त्र परिचालन गरी सुरक्षाको व्यवस्था मिलाइएको, स्वयंसेवक पर्याप्त मात्रामा परिचालन गरिएको, भोजन आवास पानीको व्यवस्थापन मिलाइएको तथा स्वास्थ्य शिविर सञ्चालन गरिएको उहाँको भनाइ छ। ज्येष्ठ नागरिक तथा शारीरिक रूपमा पनि भएका अशक्त व्यक्तिहरूको लागि सुरक्षाकर्मी र स्वयंसेवकको सहयोगमा छिट्टै दर्शन गर्न सकिने व्यवस्था पनि मिलाइएको बताइएको छ। महाशिवरात्रि पर्वको अवसरमा उल्लेख्य रूपमा साधु सन्त तथा भक्तजनहरूको उपस्थिति रहेको छ। कोरोना संक्रमणबाट बच्न अनिवार्य मास्कको प्रयोग गर्न पशुपति क्षेत्र विकास कोषले आग्रह समेत गरेको थियो। नेपाली सेनाले बिहिबार औपचारिक कार्यक्रम गरी दिवस मनाएको छ। नेपाली सेनाले सैनिक मञ्च टुडीखेलमा कार्यक्रम गरी सेना दिवस मनाएको हो। टुडीखेलमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्निप्रसाद सापकोटा लगायत राज्यका विभिन्न निकायका विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहेको थियो। हरेक वर्ष महाशिवरात्रिका दिन नेपाली सेनाले सेना दिवस मनाउने गर्दछ। यसको सुरुवात भने सन् 1935बाट भएको बताइन्छ। नेपाली सेनाले कार्यक्रममा विभिन्न साहसिक खेलहरू तथा झाँकी प्रस्तुत गरेको थियो। सैनिक मञ्च टुडीखेलमा मुख्य समारोह तथा मुलुकभर सेनाका सबै कार्यालय, विभाग, प्रीतना, वाहिनी, युनिट तथा सब युनिटले पनि आफ्नो क्षेत्रमा विभिन्न कार्यक्रम गरी सेना दिवस भव्यताका साथ मनाएका छन्। बिहिबार काठमाडौँका सैनिक मञ्चमा परेड तथा तोप बढाई, कवाज लगायत विविध सांस्कृतिक कार्यक्रम गरिएको थियो। समारोहमा नेपाली सेनाले आफ्नो शौर्य कौशलको प्रदर्शन गरेको आकर्षण देखिएको थियो। कार्यक्रममा सेनाका जवानहरूले राइफल तथा तोपबाट बढाई, कवाज, त्रिभुवन आर्मी क्लबका खेलाडी र राष्ट्रिय सेवा दलका क्याडेट लगायत विभिन्न युनिटबाट मार्च पास गर्नुको साथै सेनाको बख्तरबन्द गाडी, हतियार र इक्विपमेन्ट प्रदर्शन, ब्यान्ड डिस्प्ले, हेलिकप्टरबाट नेपालको राष्ट्रिय झण्डा र सेना दिवस 2077 लेखिएको ब्यानर प्रदर्शनीका साथै पुष्पवृष्टि गरिएको थियो। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। माउन्टेन टेलिभिजन
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पर्यटन व्यवसायको सम्भावना बोकेको पर्साका विभिन्न स्थानहरूको अझै पनि प्रवर्धन हुन नसकेको सरकारवालाहरूले बताएका छन्। होटल तथा पर्यटन व्यवसायी संघ वीरगञ्ज र पर्यटन पत्रकार संघ पर्साले आयोजना गरेको पर्यटन पुनरुत्थानको लागि साझेदारी कार्यक्रममा सरकारवालाहरूले सो कुरा बताएका हुन्। पर्यटक छ भने एउटा टुरिस्टको उसको स्टिकर राखिदिनुपर्छ, थाहा भइहाल्छ को पर्यटक हो को पर्यटक होइन। त्यसमा पनि अलिकति हाम्रो होमवर्क गरौँ। त्यसको लागि वीरगञ्ज महानगरपालिकाले के सघाउनुपर्छ। हामीले मुख्यतः वीरगञ्ज भनेको चाहिँ नेपालकै प्रवेशद्वार नै हो। यहाँबाट आर्थिक गतिविधिको पनि प्रवेश हुन्छ, त्यससँगै पर्यटन गतिविधिको पनि यहीँबाट प्रवेश बिन्दु नै हो। र यो ट्रान्जिट पोइन्टलाई चाहिँ कसरी अलिकति व्यवस्थित गर्ने, पर्यटकलाई कमसेकम एक रात पनि वीरगञ्जमा बसाउन सक्ने वातावरण कसरी हामी सिर्जना गर्न सक्छौँ भन्ने त्यो प्रयास हो। कार्यक्रममा पर्साका होटल तथा व्यवसायिक व्यवस्थापन तथा सुरक्षामा स्थानीय सरकारले ध्यान दिनुपर्ने बताउँदै पर्यटन व्यवसायीलाई स्थानीय तथा प्रदेश सरकार सहकारी गर्नुपर्नेमा जोड दिएका छन्। तत्कालीन माओवादीको जनमुक्ति सेना बसेको ठाउँको सम्झना दाङको संक्रामले गराउँदछ। सरकारले क्रान्ति संग्रहालय बनाउने भनेको उक्त ठाउँ अहिले अलपत्र अवस्थामा पुगेको छ। सरकार र तत्कालीन नेकपा माओवादी बीच शान्ति सम्झौतापछि दाङको तुलसीपुर उपमहानगरपालिका 19 संख्यामा दीर्घ स्मृति ब्रिगेड अन्तर्गतका 3 बटालियन सहितको 2000 जनमुक्ति सेना बसेका थिए। उक्त ब्यारेकलाई क्रान्ति संग्रहालय बनाउने योजना रहेको स्थानीय सरकारको दावी छ। तर पछिल्लो समयमा भौतिक संरचनामा भएका टिन तथा काठ चोरी भएको र जग्गा अतिक्रमण हुन थालेको छ। अहिले ब्यारेकको अवस्था सामान्य, यसलाई संरक्षण गर्ने बाहेक र खासै त्यस्तो यसको केही प्रगति छैन। नगरपालिकाले यो पर्यटन तथा संस्कृति मन्त्रालय अन्तर्गत एउटा चाहिँ योजना छनौट गरेर पठाएको छ, एउटा साझेदारी कार्यक्रम अन्तर्गत। र त्यो योजना छनौट हुन्छ या हुन्न त्यसकै पर्खाइमा छौँ। दाङ तुलसीपुर उपमहानगरपालिका 18 का घाइते जनमुक्ति सेना भुलबहादुर विक पनि ती 2000 सेना मध्येका एक हुनुहुन्छ। आफू जस्तै पूर्व जनमुक्ति सेनाको रगत र पसिनाबाट बनेको संरचनाहरू यस्तो अवस्थामा देख्दा विक चित्त दुखाउनुहुन्छ। अब अहिले त्यो घरहरू त्यति बेला जनमुक्ति सेनाहरूले भोकभोकै नखाई नलाई अब कसरी बनाएको त्यो घर अहिले कुनै घरहरूमा टिनको पाता छैन, कुनै घरहरूमा डारपातहरू छैन, कुनै घरहरूको चाहिँ झ्यालढोकाहरू चौकसहरू निकालेर लगेको छन्। अब त्यसरी अब व्यवस्था भएको छ। उपमहानगरले संरक्षण गर्न जिम्मा पाएपछि आफूहरू संरक्षणको जिम्माबाट हट्नु परेको महिला लामाखोला सामुदायिक वनकी अध्यक्ष पम्फा नेपालीको गुनासो छ। वनले गर्ने थियो सर, वनले जिम्मा दिएको भए हामीले चाहिँ गर्ने थियौँ, वनले गर्ने थियो। अब वनलाई जिम्मा दिएन, नगरपालिकाले जिम्मा दिएपछि नगरपालिकाबाटै त्यस्तो हेलचारी भएर हराइरहेछन् सामानहरू। करिब 10 बिघा क्षेत्रफलमा फैलिएको ब्यारेकको संरचना सुरक्षाका लागि सशस्त्र प्रहरीले 2068 फागुन 27 गतेपछि उक्त ब्यारेक छोडेर गएको थियो। त्यसपछि ब्यारेक संरक्षण उपमहानगरपालिकाको जिम्मामा आएको हो। तुलसीपुर उपमहानगरपालिकाले माओवादी जनयुद्धमा लडेका सेनाहरू लडाकुहरू व्यवस्थापन गरेको संग्राम ब्यारेकलाई हामीले यो क्रान्ति सङ्ग्रहालयका रूपमा अघि बढाउने गरिकन काम अघि बढेको छ। यसका निम्ति यसको सम्भावना अध्ययनको काम अहिले भइरहेछ। त्यसको विस्तृत चाहिँ परियोजना प्रतिवेदन तयार गरिसकेपछि त्यसलाई हामी अघि बढाउँछौँ र यसमा हामीले पर्यटन मन्त्रालयमा पनि त्यसको सहयोगका लागि अनुरोध गरेका छौँ। संरक्षणको जिम्मा लिई जिम्मेवारी वहन नगर्दा उक्त स्थल संकटमा परेको छ। समयमै यस्ता क्षेत्रको उचित संरक्षण गर्नतर्फ सरकारवालाको ध्यानाकर्षण हुनुपर्ने आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि दाङ सहकर्मी विकास डाङ्गीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। सरकारले आगामी चैत्र 15 देखि मेलन्चीको पानी परीक्षणको रूपमा वितरण थाल्ने भएको छ।
मेलन्ची खानेपानी आयोजना अनुसार काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको वेतन प्रणालीमा चैत्र 15 देखि पानी पठाउन सुरु गरिने भएको हो। अहिले सुरुङबाट आइरहेको मेलन्ची खोलाको पानी सुन्दरी जलबाट बागमती नदीमा मिसाइएको छ। शुक्रबारदेखि बागमतीमा पानी पठाउन बन्द गरेर सुरुङ भर्न थालिनेछ। सुरुङ भरिन 3 देखि 4 दिन लाग्ने बताइएको छ। सुरुङ भरिएपछि 10 दिनमा पानी परीक्षण रूपमा जम्मा गरिने र त्यसपछि सुन्दरी जल स्थित पानी प्रशोधन केन्द्रमा खसालिने तयारी रहेको छ। तालिका अनुसार यो आयोजनाले चैत्र 27 देखि असार 26 गतेसम्म दैनिक 17 करोड लिटर पानी प्रणालीमा पठाएर परीक्षण गर्नेछ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। माउन्टेन टेलिभिजन विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। रूपन्देही नगर विकास कोषले दिगो शहरी पूर्वाधार विकासमा ऋण लगानी तथा प्राविधिक सहयोग गर्ने भएको छ। ऋण लगानीमा पूर्वाधार समृद्ध नेपालको आधार भन्ने नाराका साथ कोषको आयोजनामा भएको एक दिने प्रादेशिक कार्यशाला गोष्ठीमा यस्तो जानकारी दिएको हो। कोषले दिगो शहरी पूर्वाधार विकासमा ऋण लगानी तथा प्राविधिक सहयोग गर्ने बताएको छ। निर्माणका कामहरू र खास गरी दीर्घकालीन महत्त्वका पूर्वाधारहरूमा गरिने लगानीका लागि ऋण परिचालन नै एकमात्र उपाय हो। त्यसका लागि हरेक स्थानीय तहले आफ्नो प्राविधिक र वित्तीय क्षमतामा सुधार ल्याउन जरुरी छ। गोष्ठीमा नगर विकास कोषका प्रतिनिधि र नगरपालिका प्रमुखहरूसँग के कसरी अनि कस्ता विषयमा लगानी गर्ने भन्ने बारे छलफल भएको थियो। नगर विकास कोष अरू वित्तीय प्रणालीहरू कसरी अवलम्बन गर्ने त, अन्य वित्तीय स्रोतहरू कसरी जुटाउने त नगरपालिकाहरूको विकासमा भन्ने हिसाबले घनीभूत रूपमा हामीले चाहिँ वित्तीय स्रोतहरू जुटाउन लागिरहेका छौँ। 2045 सालमा स्थापित नगर विकास कोषले देशका 83 वटा नगरपालिका र 94 वटा साना शहरहरूमा पूर्वाधारका विभिन्न आयोजनाहरू सम्पन्न गरेको छ। माउन्टेन टेलिभिजन माउन्टेन प्राइम न्युजको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। नेकपा एमाले र माओवादी केन्द्र बीचको एकता खारेज भएसँगै पार्टीगत एकताको औचित्यमाथि बहस सुरु। कार्यकर्ताले स्वामित्व नलिएको एकता सफल हुन नसक्ने अवस्था देखिएको भनाई। पछिल्लो राजनीतिक घटनाक्रमले तत्कालका लागि प्रधानमन्त्री ओलीलाई राहत। विरोधी खेमामा रहेका समूह भने समस्यामा राजनीतिमा जे पनि हुन सक्छ भन्ने मान्यता फेरि सही साबित। मृगौला सम्बन्धी विशेषज्ञ सेवा छिट्टै सुरु हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। मृगौला रोगबारे प्रचारलाई अझ व्यापक बनाउनु पर्नेमा जोड। नेकपा माओवादी केन्द्रलाई फेरि एकताबद्ध बनाएर अघि बढ्ने अध्यक्ष दाहालको प्रतिबद्धता। राजनीतिक परिवर्तनमाथि षड्यन्त्र सहित हमला भइराखेकाले सतर्क हुनुपर्नेमा जोड। वर्तमान सरकारमा सहभागी हुने बारे एमाले र जसपा बीचको छलफल सकारात्मक बन्दै छलफलले आज पनि निरन्तरता पाउने। म्यानमारको सैन्य शासकद्वारा अपदस्थ नेता आङ सान सुकीमाथि सुन र 6 लाख अमेरिकी डलर घुस लिएको आरोप। सैन्यको पछि सुकीमाथि लागेको सबैभन्दा गम्भीर आरोप। र युरोपा लिग फुटबलमा इङ्ग्लिस क्लब आर्सेनलको जित। आर्सेनलसँग ओलम्पियाकोस 3-1 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्युज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।